पाडा पल्नलाई दाउरा ल मन्दिरमा हो बिस्तर बोका छोडे सब साथ भाइ भूत मेसे कुन चाहिने भाइ एउटा लाउरे थियो रे फौजमै ओहो तातर गा यो चाहिँ हाम्रो गाउँ है घाम पनि टक्क मिठो लाग्छ आज मौसम चाहिँ दामी छ कि सबै चाहिँ हाम्रो जनताहरू है भोलि भेजाको लागि चाहिँ ल यहाँ जम्मा भएको छौँ सबैजना है
मन्दिर चाहिँ त्यहाँ है हाम्रो गाउँको मन्दिर यसरी जङ्गलको बिचमा छ ल घन्टी पनि बज्यो अब ल पूजा गर्ने भक्तजनहरू पनि जाँदैछन् यहाँ चाहिँ यसरी बाबा आइपुग्नु भयो हजुर के को लागि हजुर उहाँ चाहिँ हाम्रो मामा है मामा बाबा आउनुभयो घुम्नु पर्ने होइन र यो यो होला ल यहाँ चाहिँ पूजाको लागि चाहिँ ल बोकाहरू छ है ल यहाँ यसरी मन्दिर छ है हाम्रो गाउँको जलपादेवी मन्दिर हो नानुहरू पनि आएकै रहेछ होइन उता जाने पूजाको लागि भक्तजनहरूको निकै भिड छ होइन मामा जलपादेवीको इतिहास त्यस्तो रहेछ मामा इतिहास चाहिँ यार यो उनीहरूको सपनामा देखेर लामाहरूको सपनामा देखेर त्यहाँबाट खनेर खोजेर यहाँ छ भनेर त्यहाँबाट आज पूजा सुरु गरेको आजबाट आजकै दिन हरेक मङ्सिरे पूर्णिमा ल ल त्यसो भए अहिले ठिकै छ खास मेन पूजा चाहिँ यहीँ गर्नुपर्ने भइसकेर अन्त पुलगाना त जे थिएन यो सात भाइ भुट्ने से कुन चाहिँ भाइ एउटा लाउरे थियो रे फौजमै है ए लाउरे पनि भएको भूतहरू लाउरे भएर त्यहाँबाट चाहिँ उहाँ चाहिँ एकदम बक्स फोकेर चाहिँ आएको बहुत पहिलेको मान्छेहरूले देखिएको पनि भन्छ हो र लाउरे भूत लाउरे भूत सात भाइ भूतमा एउटा लाउरे भएको भनेर भन्थ्यो पुरानो बुढापाकाहरूले अनि पक्का चाहिँ फौजकै बक्स बोकेर आउने जाने पहिला पहिला त छुट्टी आउँदा बक्स बोक्ने बोकेर जाने आउने गर्थ्यो त्यसरी चाहिँ आउँथ्यो अरे भनेर बुढापाकाहरूले भन्थ्यो पुरानो पुरानोहरूले यहाँ चाहिँ सात भाइको भूतको चाहिँ सातवटा ऊ चाहिँ लाइनै गरेर कोपी गरेर पूजापाठ गर्दै गर्थ्यो अन्त अहिले पनि गर्छ होला नि मामा अहिले पनि गर्छ पूजा त रेगुलरै छ तर कतिवटा कोपी बनाएको छ भने सातवटै बनाउनु पर्ने सात भाइ भूत भनेर भन्थ्यो छैन त सबैलाई एकै ठाउँ हो क्या हो मेरो टाउकोमा बसेको भने छोपेको मैले त मानिस हजुर ल हेर्नु यो चाहिँ ठ्याक्क भोलि पर्सि चाहिँ ठुलो गाँस हुन्छ तपाईँहरूको बच्चाहरूले तपाईँहरूले यसलाई जो छ प्रसादको तौरपर खाँदै गर्ने है मानिस म रोप्न गएँ है मानिस ठ्याक्कै सात भाइ भूतको खान्छिप हो हाम्रो पूजा चाहिँ सकियो पहाड छ है पहाडमा यस्तो छ अनि यहाँ चाहिँ पानी निस्किन्छ के यहाँबाट चाहिँ धुवाले गर्दा नयाँ मन्दिरको लागि नयाँ घन्टी ल मन्दिरको लागि नयाँ घन्टी पूजा गर्दै
यो यही चढाउने बाबा अब चाहिँ هلاي هلاي تلا هلاي كي سيدي شاري انتي لكن هناك من
भिडियो कस्तो लाग्यो है कमेन्ट चाहिँ गर्नु होला है सबैले बाई सबैलाई।